अर्को नाम भनेकै कृष्ण गणेश इन्द्रेणी हैन तपाईलाई इन्द्रेणीमा देखाएको थिएँ इन्द्रेणी भनेको सबैलाई रङ्ग छरेको साच्चै त्यहाँ इन्द्रेणी प्रतिको माया मोह त्यहाँ बस्दाखेरिमा म इन्द्रेणीमै गएको गिदाएको कारणले धेरैजना मेरा अभिभावक बनेर मलाई साथ सहयोग गर्नुभयो जति एल्बम हिट गराउनु भन्दा पनि इन्द्रेणी जाऊ पहिला त्यहाँ युके जाऊ हे परदेशमा के सुख पायौ त मेरै सुमी फर्केर आयौ त आँसु पुस्दै छु हे कति दुख पायो यो जीवनमा तिमी बाहेक कोही छैन यो मनमा आँसु पुस्दै छु इन्द्रेणी कार्यक्रम नहेर्ने भने कोही पनि छैन क्या बच्चादेखि बुढासम्म लाउरेनी बुवा आमाहरूले चाहिँ यसरी बाटोमा पनि हेर्दै हिँड्नुहुन्छ क्या इन्द्रेणी कार्यक्रम त्यति मन पराइदिनुहुन्छ ए यो दुखीलाई मन भित्र सजाऊ है अब कहिले फर्केर नजाऊ है आँसु पुस्दैछु हे We'll be right back.
कोटको भीर कलिलो भैँसैमा पर्यो सारे पीर अजर अमर स्रष्टा राजेन्द्र लम्साल छेत्रीको यो गीत अहिले भने उहाँको सम्झनामा उहाँका नाताले भान्जा नेपाली गीत सङ्गीतका अत्यन्तै विशिष्ट कलाकार राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव शिव हमालको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रियन .com युट्युब हेरेर बस्नुभएका संसारभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ. संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन. आज पनि तपाईँको साथमा हामी एउटा उत्कृष्ट प्रस्तुति लिएर आइसकेका छौँ. संसारभरिबाट हेर्नुभएका दर्शक र यहाँ आउनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनी यहाँलाई हार्दिक हार्दिक सम्मान छ. आज शिव हमालसँग आउँ मात्रै आउनु भएको छैन, उहाँले आफूसँगै युकेमा 3-4 महिना बसेर साँच्चै युके नै हल्लाएर आएकी अर्की गएका भूमिका शाह ल्याउनु भएको छ भने स्पेनबाट आउनु भएको छ आज शिव हमालसँग टक्कर सहित दोहोरी गाउनको लागि. युरोप दोहोरी गीत प्रतिष्ठानकी संस्थापक अध्यक्ष एवं अत्यन्तै विशिष्ट सामाजिक व्यक्तित्व, स्पेन जनप्रगतिशील मञ्चकी सल्लाहकार, जसले म स्पेनमा पुग्दाखेरि यति धेरै गुण लगाउनु भएको छ. हरेक पटक उहाँ आउँदा नेपालमा आउँदा इन्द्रियमा पस्नुहुन्छ. सुमी घिमिरे यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु. र पल्लो छेउमा लक्ष्मी नेपाली बहिनी हुनुहुन्छ, सधैँ मिठो आवाजकी रानी, उहाँलाई हार्दिक सम्मान कृष्ण. त्यसै गरी शिव हमाललाई आज साथ दिनको लागि युवराज चौलगाई र श्रीराम अधिकारी तयारी हातमा हुनुहुन्छ. दोहोरी गीत प्रतियोगितामा शिव हमाललाई उतिखेर साथ दिने, अर्थी उपदेश दिने, सल्लाह दिने गुरुबासरीका हाम्रो श्रीराम अधिकारी हुनुहुन्छ. आज महाकालेश्वर आमा समूह भरतपुर 10 चितवनबाट अध्यक्ष शकुन्तला सुवेदीको साथमा आएको सबै टिमलाई जोरदार ताली हार्दिक हार्दिक सम्मान छ. ओमकारेश्वर भजन मण्डली तारकेश्वर 2 बसन्त नगरबाट आउनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक सम्मान छ. अध्यक्षज्यू शिव हमाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव, यो पुस्तकका सर्वाधिक प्रिय सर्जक यहाँलाई हार्दिक हार्दिक स्वागत छ. धन्यवाद मेरो आदरणीय दाई कृष्ण दाई. अनि त्यसै गरी यो मानव तीर्थस्थल सङ्गीतको माध्यमबाट सेवा भन्ने एउटा मूल मन्त्रलाई आत्मसात गर्दै 1.5 दशकदेखि आज नेपाली सङ्गीतलाई लोकसङ्गीतलाई संसारभरि लोकसङ्गीतमय बनाउने एउटा अभियान त तपाईँ लगाइदियो, इन्द्रियन टिम लगायत सम्पूर्ण. मैले भने मेरो दुवै प्रतियोगितात्मक एउटा मेरो जिन्दगीको एउटा यात्रामा मलाई गुरु जस्तै बनेर रातभरि दोहोरीमा सिकाउने आज श्रीराम दाई भन्थेँ, त्यो दिनबाट मैले बा भन्छु. मेरो श्रीराम बालम देखेपछि सबै मेरो सुमीजी लगायत सम्पूर्णलाई मेरो नमस्कार. बोस्टन लोक सोसियली समूह मेनकेसी जगन्नाथ ग्रुप लगायत सबैलाई हामी हार्दिक सम्मान. लक्ष्मण मल्ल अनि मोहन खतिवडा दाईहरू, डाक्टर वाङ्दी शेर्पाहरू, सबै संसारभरिका दर्शकलाई हार्दिक सम्मान छ. बिहान देव गुरुङ दाईले हङकङबाट फोन गर्नुभएको थियो, सबैलाई शुभकामना पठाउनु भएको छ. के भन्नुहुन्छ तपाईँ? यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद दाई. विशेष गरी मलाई इन्द्रेणीमा आमन्त्रण गरेर यहाँसम्म आएर मैले एक शब्द राख्ने र दोहोरी गाउने अवसर दिलाइदिनु भयो, एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु. आभारी छु आदरणीय दाई श्रीराम दाईलाई देखिरहेछु, हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु. सम्पूर्ण देश विदेश सबै जताततैबाट हेर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु. म चाहिँ धेरै समय बाहिर नै बस्ने भएको भएर गीत सङ्गीतमा त्यति धेरै
निरन्तर छैन तर म वर्षमा छ महिनामा एउटा गीत गाइरहेको छु पनि सबैले सुमी घिमिरे सापकोटा भनेर हेरिदिनु पनि होला भन्न चाहन्छु हामी परदेशमा बस्ने गायक गायिकाहरू अलि ओझेलमा परेकै हुन्छौँ तर म वर्षैपछि आउँदाखेरि यहाँ आउँदा चाहिँ इन्द्रेणीमा पनि आउने गरेको छु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू भूमिका बहिनी यहाँलाई स्वागत छ धन्यवाद नमस्कार सबैमा यो इन्द्रेणी अभियान संस्कृति को पहिचान जसरी हाम्रो स्लोगन छ त्यसै गरी विश्वभरि नै छरिएर रहेका नेपाली विशेष गरी लोकगीत सङ्गीतका पाराखीहरूलाई आफ्नो घर घरमा गएर चाहिँ मनोरञ्जन दिइराख्नु भएको छ त्यसै गरी सेवा पनि पुर्याइराख्नु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म युके जाँदै गर्दा म चारचोटि युके गएँ इन्द्रेणी कार्यक्रम नहेर्ने भने कोही पनि छैन क्या बच्चादेखि बुढासम्म लाउरेनी बुवा आमाहरूले चाहिँ यसरी बाटोमा पनि हेर्दै हिँड्नुहुन्छ क्या इन्द्रेणी कार्यक्रम त्यति मन पराइदिनुहुन्छ इन्द्रेणीको कृष्ण कृष्ण भगवान् हो उहाँ भनेर इन्द्रेणी कार्यक्रम यसरी बाटो बाटोमा हेर्दै हिँड्नुहुन्छ कि उहाँलाई त्यति मोह छ क्या यो अझै पनि 3 करोड नेपालीको मनमुटुमा बस्दै गर्दा अझै पनि यो हजारौँ हजारौँ वर्ष चाहिँ सबैको मनमुटुमा विश्वभरि नै चम्किरहोस् भन्न चाहन्छु धन्यवाद कृष्ण दाई र माताजी कस्तो लाग्यो आज एकदमै राम्रो लाग्यो म त फर्स्टचोटि आएको धेरै पहिल्यैदेखि आउन इच्छा चाहिँ थियो धेरै खुसी लाग्यो धनु बराइली बहिनी लगायत नन्दा सिंह बहिनी लगायत यहाँ सबै सबैले हार्दिक सम्मान छ शिवजी आज कुन भाका मगाउने मलाई यहाँ आउन सधैँ मन लाग्छ यहाँ आइसकेपछि एउटा गाल पर्छ मेरा लगभग 1500-1600 गीतहरू छन् होइन हिजोदेखि काम गर्दा अनि अहिले चाहिँ कहाँ कसले चाहिँ एम्युजमा दर्ता गरे हुन्छ दाइ अनि यहाँ आएर गाउँछु अनि त्यसपछि गाएर हजुरले प्रसारण गर्छ त्यहाँ कपिराइट हानिदिइहाल्छ एकदम गाह्रो हुन्छ मेरो सिर्जना लुटेर अर्कैले खाइरहेछ मैले यहाँ गाउँदाखेरिमा फेरि मैले कपिराइट हान्छ अनि दाजुभाइको बिचमा अलिकति गाह्रो गाह्रो बनाउने त्यस कारणले सायद सोद्धाखेरिमा मैले लालुमै गाएँ भने त्यही हान्छ होला पछ्यौरीले होइन एउटाले हान्छ कसले हान्छ आँसु पुस्दैछु तिमीहरू फेरि हो निर्मय म त उस्दैछु अब म जति मान्छेले हुन त मैले अरूको सिर्जना गाउन मनपर्छ होइन अरू अग्रज दाईहरूको तर गाउँदाखेरि आफ्नै पनि गाउन पर्यो गाउन त मलाई गेटमा बेली जाइ मन लाग्थ्यो सल्लाह गर्ने हो गाउन मलाई पनि मन लाग्यो तर आँसु पुस्दैछु नै मलाई अझै मनपर्ने भए भएर हजुरकै गीत भएर सम्मान हजुरलाई सम्मान स्वरूप है मैले फेरि जमुना राणा र खुमन अधिकारीले गाउनुभएको छ शिव हमालको शब्दलय उहाँलाई जोरदार ताली दिउँ र अब भने आँसु पुस्दैछु तिमी बरु फेरियौ निर्माया म त उस्दैछु निकै मिठो गीत अहिले भने स्वीकार्नुहोस् सपनीमा देखा थे सुमी कहिले फर्केउ युरोप देश घुमी आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु सपनीमा देखा थे सुमी कहिले फर्केउ युरोप देश घुमी आँसु पुस्दैछु भनेका थियौ छोडेर नजानु
कोई न भाको कोई न भाको बैरागी जस्तो मैं आँसु पुस्दै छु तिमी बरु फेरि एउ निर्माया म त रुस्दै छु तिमी गयौ म कस्तो कस्तो मैं कोई न भाको कोई न भाको बैरागी जस्तो मैं आँसु पुस्दै छु सबै अड्दा सबै अड्दा तिमी चाहिँ अटाइनौ आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया भन्द उस्दै छु यही देशमा ठाउँका तै पाइनौ सबै अड्दा सबै अड्दा तिमी चाहिँ अटाइनौ आँसु पुस्दै थियो गरी खान छँदै थियो खेतबारी आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्दै छु गयो माया समुद्र पारी गरी खान गरी खान छँदै थियो खेतबारी आँसु पुस्दै छु तिमी बरु हे बाध्यताले परदेशी भाकी छु खुसी भौन फर्केर आकी छु आँसु पुस्दै छु फर्क्या
छ मेरै छेउ अझै एकछिन गुनासो पोख्न देऊ आँसु पुस्दै छु तिमी बरु फेरि यो निर्माया म त उस्दै छु मेरो खुसी फर्क्या छ मेरै छेउ बिन्ती एकछिन अझै एकछिन गुनासो पोख्न देऊ आँसु पुस्दै छु तिमी बरु फेरि यो निर्माया परदेशमा के सुख पायौ त मेरै सुमी फर्केर आयौ त आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्दै छु परदेशमा के सुख पायौ त मेरै सुमी फोटो त्यही फोटोले बनायो रात छोटो आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्दै छु देखेँ अस्ति अर्कै छ फोटो त्यही फोटोले माया मात्र उस्तै छु
प्यासलाई फोन गर्दा मैले गाली गर्थ्यो गाली गर्थ्यो इङ्ग्लिसमा र कहिले आँसु बुझ्दै छु तिमी बारु फेरि यौ निर्माया म त बुझ्दै छु अब कहिले फर्केर नजाऊ है आँसु बुझ्दै छु तिमी बरु फेरि यौ निर्माया म त बुझ्दै छु यो दुखीलाई मन भित्र सजाऊ है अब कहिले कसम खुवाउँछु म सुमीलाई छोड्न भन यो जन्म भूमिलाई आँसु बुझ्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु एउटा कसम खुवाउँछु म सुमीलाई छोड्न भन यो आँसु बुझ्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु
छुटेर साथ यतै बसम यतै बसम यतै खाम दाल भात आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु सुन चाहिँदैन छुटेर साथ यतै बसम यतै बसम यतै सानो दोकान जाउला बरु जाउला बरु म भारी बोकान तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमीले खोला सानसानो दोकान जाउला बरु जाउला बरु म भारी बोकान साथ चाहिन्छ दारो गर्नै परे गर्नै परे गर्छु घन बन्छरो आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु सानोको साथ चाहिन्छ दारो गर्नै परे गर्नै परे गर्छु घन बन्छरो आँसु पुस्दै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु कालो कुर्ता ल्या
को छुबाडामा एक जोर जुता एक जोर जुता किन्देउ उना जाडामा आँसु पुस्दै छु तिमी मरु फेरि यो निर्माया म त पुस्दै छु कालो कुर्ता ल्याको छुबाडामा एक जोर जुता एक जोर जुता किन्देउ उना जाडामा आँसु पुस्दै छु तिमी मरु फेरि यो निर्माया म त पुस्दै छु तिमी मरु फेरि यो निर्माया म त पुस्दै छु हे सँगा सँगै हात गासी नम्ला के खाँचो के खाँचो छ सबै किनम्ला आँसु पुस्दैछु सानो कै हो मलाई अरू कुरा चाहिँदैन भो मलाई आँसु पुस्दैछु तिमी मरु फेरि यो निर्माया म त पुस्दैछु धेरै खाँचो सानो कै हो मलाई अरू कुरा चाहिँदैन भो मलाई आँसु शान्ति पाउने भाकिन्दा हुन् बुद्ध किन घर छोडिन्दा हुँ साँचो बुझ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु भन्ले शान्ति पाउने भाकिन्दा हुन् बुद्ध किन घर छोडि आँसु पुस्दैछु तिमी बरु फेरि यो निर्माया म त पुस्दैछु तिमी बरु फेरि यो निर्माया म त पुस्दैछु आँसु पा
सक्राति म शान्त तिमी बिना तिमी बिना थियो मन अशान्त सासु बुझ्दैछ तिमी बरु फेरि यौ निर्माया म त उस्तैछु औँसी पूर्ण्या सक्राति म शान्त तिमी बिना कोइलीले गाउँथ्यो मेरै सानो मेरै सानो रोयो के झैलाउँथ्यो आँसु बुझ्दैछु तिमी मारु फेरि यौ निर्माया म त उस्तैछु झम्के साँझमा कोइलीले गाउँथ्यो मेरै सानो मेरै सानो रोयो कि झैलाउँथ्यो आँसु बुझ्दैछु तिमी मारु फेरि यौ निर्माया म त उस्तैछु तिमी मारु फेरि यौ निर्माया म त उस्तैछु हे एक्लै कति तडपिन्थे म त तिम्रै काखमा तिम्रै काखमा रुनी बिहानै जाम गर तिमी बिना तिमी बिना सुनसान छ गाम गर आँसु बुझ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तैछु मिनी बसमा बिहानै जाम गर तिमी बिना तिमी बिना उजाड छ गाम गर आँसु बुझ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तैछु हे
आयो औँसी जस्तो औँसी जस्तो जीवनमा जुन लायो आँसु पुछ्दैछु तिमी जस्तो फेरि यौ निर्माया म त बुझ्दैछु तिमी आयौ साराई नै गुण लायो औँसी जस्तो औँसी जस्तो जीवनमा जुन लायो आँसु पुछ्दैछु रात काटमला रात काटमला नचिम्ली चार आँखा आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु दाहिने हातको सानो लाइका रात काटमला रात काटमला नचिम्ली चार आँखा आँसु पुछ्दैछु सुमीलाई दुलै हो मेरो पनि मेरो पनि खपर त ठुलै हो आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु भन्न पाउने सुमीलाई दुलै हो मेरो पनि मेरो पनि खपर त ठुलै हो आँसु हे
साल ब्याको चौतारी चिनौला अर्को साल त अर्को साल त दुई बाटा तीन हौला आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु यो साल ब्याको चौतारी चिनौला अर्को साल त अर्को साल त दुई बाटा संसार देख्ने आह भनौ सप्तरङ्गी इन्द्रेणी झै भनौ आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु हाम्रो संसार देख्ने आह भनौ सप्तरङ्गी सप्तरङ्गी धन्यवाद छ अति मिठो गीत गाउनुभयो शिव हमाल र सुमी घिमिरेका बिचमा भएको दोहोरी साँच्चै पनि यति धेरै तमाम आमाबुवा दाजुभाइ दिदीबहिनी यसरी नाचिदिनुभयो यति रमाइलो भयो त्यसका लागि धेरै धेरै धन्यवाद छ जहाँ शिव हमाल त्यहीँ दोहोरीको कमाल यहाँलाई धेरै धन्यवाद जहाँ घिमिरे सुमी उहीँ नाच्ने मान्छे आउँछन् घुमी घुमी धेरै धेरै धन्यवाद छ यो झन्डै झन्डै वर्ष दिन पछिको यो इन्द्रेणीमा भेटघाट हो शिवमाल भाइको आज सुमी बहिनीले इन्द्रेणीलाई जुन स्पेनसम्म लानुभयो तपाईँलाई धेरै धन्यवाद शिव भाइ यहाँलाई हार्दिक स्वागत निकै मिठो प्रस्तुति भाइ अब यो क्षेत्रको 20 वर्षको दौरानमा म त दोहोरीकै विद्यार्थी दोहोरी नै गाएर यस क्षेत्रमा जिन्दगी बिताउन चाहेको मान्छे दोहोरी सधैँभरि त्यस्तो सँगै मजा आउँदैन कहिले काहीँ एउटा संयोग पर्छ त्यो संयोग कहिले मिल्छ त सरस्वती खुलेको भन्छन् नि आज साँच्चै त मलाई आनन्द आउने दोहोरी गाइयो म युकेमा लामो समय 4 महिना बिताउँदै गर्दाखेरिमा दोहोरी इन्द्रेणी हेर्दाखेरिमा कतिखेर नेपाल गएर इन्द्रेणीमा गाउँ जस्तो भइरहेको थियो किनकि 1500-1600 गीतहरू सफल छन् त्यही पनि त्यहाँका आदरणीय आमाबुवा दाजुभाइहरूले ती गीतहरू भन्दा तपाईँलाई म इन्द्रेणीमा देखाएको थिएँ भन्नुहुन्छ कि खुसी लाग्थ्यो र
साँच्चै यो इन्द्रेणी भनेको हाम्रो एउटा पाठशाला हो. यहाँबाट यहाँ नसिकिकन यहाँ नदेखिकन यहाँबाट पास नभइकन संसारमा कहीँ अन्त बिकिन्न पनि लाग्छ दाइ. त्यस कारणले पनि आएँ. सुमीजी, तपाईँ वास्तवमा मभन्दा त अलिकति अग्रज कलाकारितामा. मैले सुनेको थिएँ, देखेको थिएँ तपाईँको समाजसेवा सेवाको पाटो अत्यन्तै अनुकरणीय छ युरोपमा. युरोपमा सङ्गीतका लागि होस् अथवा कलाकारको लागि अन्य समाजसेवीहरूको लागि तपाईँ सुमी नै सुमीमय युरोप छ, फुर्काएको होइन. तर आज तपाईँसँग गाउन पाएँ, साँच्चै आनन्द लाग्यो सुमीजी. दाई थ्याङ्क यू, हजुरले यो माहौल मिलाइदिनु भयो. धेरै धेरै धन्यवाद छ. जहाँ शिव हुमाल त्यहीँ आउनुभयो सुमी. दर्शक पनि नाच्नुभयो आज झुमी झुमी. कस्तो राम्रोसँग नाच्नुभयो. के भन्नुहुन्छ सुमीजी, आज सम्पूर्ण संसारभरिका दर्शकले यहाँ आउनुभएका अतिथिलाई इन्द्रणी मार्फत. विशेष गरी त मैले दाईलाई एकदमै धन्यवाद भन्नुपर्छ. दोहोरी गाउने मान्छे चाहिँ एकदमै हो. हिजोको दिनमा मैले धेरै महोत्सवहरू जितेको छु. तर म युरोपमा गएपछि गीत सङ्गीतमा एकदमै त्यति तपाईँहरूलाई थाहा छ, हामी विदेशमा बस्नेहरूलाई एकदमै गाह्रो छ. तर यो मनबाट गीत सङ्गीत कहिल्यै हटेन. जति बेला पीडा हुन्छ एउटा गीत गाउन पाए आनन्द हुन्छ होइन. त्यो भएर पनि युरोपमा दोहोरी गाउने त्यति धेरै अवसर छैन. र नै मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको युरोप शाखा गठन गरेको थिएँ. मेरो संयोजनमा युरोपभरिका 28 देशको कलाकारहरूलाई एकीकृत गरेर एउटा संस्था बनाएको थिएँ. त्यसपछि बल्ल अलिअलि हामीले लाइभ बाजा दोहोरी गाउन थालेको हुँदै अहिले हामीले प्रतिष्ठानले नौमती बाजा बजाउँदै हामीले बिहे गराउने गरेका छौँ. युरोपका देशहरूमा बाजा बजाउँदै घुमेका छौँ. यो गएको 24 तारिक पनि हामीहरूको त्यहाँ प्रोग्राम थियो. म संयोजक थिएँ, म यहाँ थिएँ. जनप्रगतिशील मञ्च स्पेनले नै गरेको थियो. यो हरेक वर्ष गर्ने गर्छ, त्यतिसम्म गरेको छु. विशेष गरी आजको दोहोरी शिव हमालजीसँग, महासचिवज्यू हजुरसँग मैले दोहोरी गाउने आँट थिएन, किनकि उहाँहरू यहीँ हुनुहुन्छ, गीत सङ्गीतमै हुनुहुन्छ. हरेक दिन उहाँहरूले गीत गाउनु भएको छ. हामी त सधैँ अर्काको काम गर्ने. यो दोहोरी चाहिँ गाउन छोडेको धेरै वर्ष भयो. मैले आउने बेलामा पनि डराउँदै आएको थिएँ. मैले गाउन सक्दिनँ कि, मैले फेरि तत्काल शब्द बनाउन सक्दिनँ कि भनेरै आएको थिएँ. जे गाइयो त्यति बेलाको जत्तिकै त गाइनँ, उहाँले जत्तिको पनि गाइनँ. जति गाएँ म धेरै वर्षपछिको यो लाइभ दोहोरी हो. जस्तो सुन्नुभयो सबैले माया गरिदिनु होला, राम्रो मानिदिनु होला, बुझिदिनु होला. दोहोरी भनेको पछिल्लो समय दोहोरी भनेको पर यस्तो दोहोरीमा अर्कालाई जित्न भनेर गाइन्छ के. मैले तपाईँको मन तपाईँलाई जित्न भन्दा दर्शकको मन जित्न ठुलो कुरा हो. तपाईँले मलाई जित्नुभएको भएन, मैले तपाईँलाई जितेँ कि जितेन थाहा छैन, तर साँच्चै तपाईँले दर्शकको मन चाहिँ जित्नुभयो. एउटा त एकले अर्कालाई हराएर आफूले जित्न भन्दा सबैलाई जिताउन, तपाईँले मलाई जिताउन, मैले तपाईँलाई जिताउन, र हामी दुइटै मिलेर दर्शकको मन जित्नु सबभन्दा ठुलो नै दोहोरी जित्ने हो. त्यस कारणले दोहोरीका एउटा शब्द छाडा हुँदैमा दोहोरी गर्ने कलाकार लाज लाम बोकेर मुन्टो निहुराएर हिँड्न पर्ने यो अहिलेको परिवेश. जसले छाडा गीत गाए त्यो हिट भन्ने अहिलेको परिवेश. बढीभन्दा बढी दोहोरीलाई विकृतिजन्य बनाएर जसले त्यो दोहोरी गाइरहेछ, दोहोरी भनेको सुरमा बाँधिएर तालमा बगेर गाउनु पर्ने दोहोरीलाई, दोहोरीलाई चाहिँ कविता भने चाहिँ भटभट्याएर दुनियाँलाई गरेर अर्कालाई तल पारेर कसैलाई खसालेर अर्कालाई सुन्न पनि नसकिने खालको दोहोरी गाउने गाएर हिट भएर बहुचर्चित भने यो परिवेशमा जुन एउटा शालीनता प्रस्तुत गर्नुभयो त्यो साँच्चै यो तपाईँलाई सम्मान गर्छु. मलाई अहिले हृदयदेखि सम्मान गर्न मन लाग्यो. जेबी ओली भाइ यतिखेर पोर्चुगलमा हुनुहुन्छ, सूर्य हमाल, रविन अधिकारी अनि कुमार घलान दाईहरू सबै हाम्रो धेरैले मलाई पोर्चुगल पछि स्पेनमा सुमीजीसँग पठाउनु भयो. किशन रेउली भाइ र म गयौँ. त्यतिखेर विशाल ढुङ्गानाज्यू, गङ्गा भूषाल, धीरज शर्मा लगायत जति पनि हुनुहुन्थ्यो स्पेनका सबै सङ्गठनका एक ठाउँमा ल्याएर कार्यक्रम गर्दाखेरि मलाई साँच्चै नेपाल महसुस भएको थियो. अब पनि सबै विदेशमा बस्नेहरू यो ऊ या उवा सङ्गठन विभिन्नमा विभक्ति नभएर नेपालीहरू एक हुनका लागि म निवेदन गर्दछु. सबैको मन एक हुन्, हामी आउँदा सबैसँग त्यस्तै एकतारा सहकार्य होस्. धनी बराइली बहिनी यस्तो नाच्नु होला भने मैले चिता थिएन. यहाँ त नन्दा सिंह पनि नाच्नु भयो पछाडि. महाकालेश्वर आमा समूह कि अध्यक्ष शकुन्तला सुवेदी र सचिव उमा सापकोटा, कोषाध्यक्ष सीता आचार्य लगायत सबै, निर्वर्तमान अध्यक्ष रत्न गोदारदेखि सल्लाहकार डम्बर कुमारी पोखरेलदेखि सारा सारा महेश्वरी खड्का, पार्वती खनाल, तुलसी घिमिरे, रोमा पोखरेल, जय लामी छाने, गोपिनी भूषाल, सीता सापकोटा, जुनु श्रेष्ठ, गायत्री देवकोटा, मन्जु नेउपाने, सुस्मिता ढकाल, आनन्द सापकोटा, ज्ञानु रिजाल, कर्णबाल रिजाल लगायत यति मजाले यहाँहरू सबै नाच्नुभयो.
ओहो गजब रहेछ तपाईहरु ओमकारेश्वर भजन मण्डली समूह उहाँहरुको त कस्तो कडा टिमो नाच्नको जोरदार ताली दिउँ अनि कस्तो लाग्यो त नि एकदम राम्रो लाग्यो तपाईलाई एकदम रमाइलो कहिले आऊ कहिले यो इन्द्रेणीमा छिरौँ जस्तो लाग्थ्यो आज अवसर मिल्यो यो इन्द्रेणी कार्यक्रम चलाउने कृष्ण कण्डेलज्यू लगायत सम्पूर्ण टिमलाई हाम्रो मुरी मुरी धन्यवाद र सेवा गर्ने अवसर हजारौँ लाखौँ करोडौँ हुँदै सेवा गर्ने अवसर सधैँभरि मिलोस् तपाईँहरूलाई यही इन्द्रेणी भनेर हामी कुरेरै बसेको छ वास्तवमा भन्नुपर्दा म आफू पनि क्यान्सर बिरामी हो एक वर्ष मात्रै भयो म उपचारबाट फर्किएको एक वर्ष मात्रै भयो मैले दिल्लीमा बसेर छ महिनाको उपचार गरेँ त्यति गर्दा पनि म एउटा आफ्नो आत्मबललाई बढाएर मैले एउटा मेरो नेतृत्व मेरो जिम्मेवारी पुरा गर्नको लागि हाम्रा आमा समूह 115 जनाको आमा समूह छ 115 जनाको आमा समूहमध्ये हामी 16 जना आउन मात्रै सफल भयौँ अरूलाई विभिन्न कारणले रोकियो आउन सक्नु भएन उहाँहरूको हामी जति आयौँ उहाँहरूको पनि त्यत्तिकै देन छ र हामीले रतेउली वर्तमन्द पूजा आजमा हामी समूहले गीत गाएर नाचेर उठाएको एउटा पैसा दान गर्नुभएको हाम्रा साथीहरूले छिमेकीले दान गर्नु पैसा हामीले खाएर उडाउँ घुमौँ भन्ने त सकिन्थ्यो तर हामीले यो इन्द्रेणीलाई पहिल्यैदेखि मेरो साथीहरू पहिल्यैबाट साथीहरूको अध्यक्षतामै जानी भन्दा भन्दै मलाई जुराएको रहेछ मेरो साथीहरूले सपोर्ट गर्नुभयो आज इन्द्रेणी जानुपर्छ दिउँ हामीले जति सकेको जम्मा गरेको छौँ यो मानव तीर्थस्थल हो यहाँ चाहिँ हामीले दान गऱ्यौँ भने हामीलाई पुण्य हुन्छ हामी धार्मिक स्थलमा त पनि हामीले दिएका छौँ हामी हिन्दू हौँ अनि हिन्दू संस्कार अनुसार हामी हिन्दू पनि हौँ मठ मन्दिरमा पनि हामीले दिइसक्यौँ र आज यो इन्द्रेणी मानव तीर्थस्थलमा हामीले राम्रो हामीले दान गरौँ दुईजनालाई हामीले एउटा क्यान्सर पीडित एउटा किडनी पीडित दुईजना रोगीहरूलाई एउटा उपचारको लागि हामीले जति सकेको हामीले यो दिनेछौँ र 5000 कृष्णजीलाई यो इन्द्रेणी सञ्चालनको लागि चाहिँ हामीले हस्तान्तरण गर्ने योजना बनाएर आएका छौँ यति भन्दै म आजको म भनाइ यहीँ अन्त्य गर्दै अब बिरामी र हामी भरतपुर पनि पुग्न पर्ने भएको कारणले बिदा हुन्छु हस् धन्यवाद र टोटल रकम हाम्रो 51,000 छ 51,000 हामी 5000 इन्द्रेणी कार्यक्रमको लागि र बाँकी रकम किडनी फेल र क्यान्सर पीडितलाई दान गरौँ भन्ने उद्देश्यले आयौँ म आफू पनि क्यान्सर पीडित भएको हुनाले कति गाह्रो हुन्छ कस्तो हुन्छ भन्ने कुरो म आफूले भोगेको भएको हुनाले त्यसैले हामीले सबै साथीहरूको सहयोग र सपोर्टले म आज सफल भएको छु साथीहरूलाई पनि धन्यवाद इन्द्रेणी ग्रुपले यति राम्रो मानव तीर्थस्थल चलाउनु भएको छ कृष्णजी तपाईँलाई सदा सदाको लागि रोग व्याध कहिल्यै नलागोस् तपाईँको सफलताको शुभकामना दिँदै म बिदा हुन्छु हस् धन्यवाद शिवमाल भाइ युके जानुभयो र युकेमा इन्द्रेणी हेर्ने कस्तो पाउनुभयो शिव भाइ वास्तवमा त्यहाँ संसारमा सबैभन्दा कलाकारलाई माया गर्ने ठाउँ युके जस्तो लाग्छ र युकेमा अहि भूमिकाजीले भने जस्तो त्यहाँ लोकदोरीको एउटा अर्को नाम भनेकै कृष्ण कण्डेल इन्द्रेणीजी होइन मैले भने नि मेरा करोडौँ भ्युज पुगेका गीतहरू छन् तर उहाँहरूले तपाईँलाई इन्द्रेणीमा देखाएको थिएँ इन्द्रेणीमा इन्द्रेणी भनेको सबैलाई रङ्ग छरेको साँच्चै त्यहाँ इन्द्रेणीप्रतिको माया मोह त्यहाँ बस्दाखेरिमा म इन्द्रेणीमै गएको गीत आएको कारणले धेरैजना मेरा अभिभावक बनेर मलाई साथ सहयोग गर्नुभयो एउटाको नाम लिँदा अरूलाई छुट्याउन सक्छु त्यस कारण सम्पूर्ण दाजुभाइ आमा दिदीबहिनीहरूलाई मैले युके सधैँभरि सम्झिरहने मलाई यु इन्द्रेणीले पनि बनाएको दाइ अब जाने भाइ बहिनीहरूलाई मैले पहिला सबैलाई भन्छु जति एल्बम हिट गराउनु भन्दा पनि इन्द्रेणी जाऊ पहिला त्यहाँ युके जाऊ धेरै धेरै धन्यवाद छ शिव भाइ सम्पूर्ण कलाकारहरू सबै एक भएर वास्तवमा इन्द्रेणीलाई एउटा तीर्थको रूपमा सङ्गीतको पाठशालाको रूपमा बढाउनुपर्छ एकताको सन्देश दियोस् इन्द्रेणीले सांस्कृतिक एकता गरेर संसारलाई जोडोस् हाम्रो मतलब त्यही हो आज कस्तो लाग्यो त नि एकदम रमाइलो यस्तो कार्यक्रम एकदम रमाइलो लाग्यो साह्रै रमाइलो एकदमै 51,010 छ यसमा 5000 इन्द्रेणीलाई राख्नु होला 46,000 मृगला पीडित क्यान्सर पीडितलाई भन्नुभएको छ धन्यवाद छ यहाँ एउटा नाम छुटिरहेको छ हाम्रो साथी महेश्वरी खड्का थापाले चाहिँ 1500 अघि एउटा बहिनीलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ त्यो चाहिँ नाम नआएको हुनाले मैले फेरि भने है यसै गरी चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 2 बस्ने 75 वर्षीय आमा कौशल्या पौडेलको तर्फबाट गरिब दिनदुखीहरूको लागि 2230 रुपियाँ पठाउनु भएको छ
कौशल्य आमा 75 वर्षको हुनुहुन्छ हेर्नुस् त हजुर मेरो सासु आमाले चाहिँ दिन दुखीहरुको सेवाको लागि आफ्नो वृद्ध भत्ताबाट काटेर उहाँले 2230 रुपैयाँ सहयोग गर्नु भएको छ तपाई नाम के मञ्जु घिमिरे नेउपाने भरतपुर दास म चाहिँ मेरो बच्चा मुटु रोगी भएको कारणले थियो हिजो अहिलेको अवस्थामा त छैन एकदम तन्दुरुस्त छ विदेशमा पढेको पनि छ काम गरेको पनि छ तर मैले त्यो पीडा भोगेको हुनाले एउटी आमाले बच्चा बिरामी हुँदा कति दुःख भोग्छ भन्ने कुरा त्यो आमालाई पनि थाहा हुन्छ त्यो परिवारलाई मात्रै थाहा हुन्छ त्यसकारणले मैले 5005 रुपैयाँ मेरी छोरी सुरक्षा नेउपाने हो नाम उसको उसबाट चाहिँ मुटु रोगीकै हातमा चाहिँ दिनु होला यति भन्दै चाहिँ यो फाउन्डेसनमा जान्छ त्यस कारण दुखी गरिबलाई पर्छ यस्तो दुखीलाई दिनुहोस् कि ए अघि आएको कस्तो लाग्यो एकदमै एकदमै यस्तै हुने आउने ल हस् उहाँलाई जोरदार ताली मेरो बच्चा गङ्गालालमा चाहिँ मैले उपचार गराएर अहिले अस्ट्रेलियामा चाहिँ काम गरिरहेको छ खुसी छ स्वस्थ छ उहाँलाई पनि धेरै धन्यवाद हेर्नुहोस् त आमाले 5005 दुखी गरिबलाई भन्दा मुटु रोगीलाई दिनुभएको छ उहाँलाई धेरै धन्यवाद दाई नाम के तपाईँको कर्णबाद रिजाल 1000 कृष्ण कणेल 4500 दुखी पीडितलाई 5500 जोरदार ताली तपाईँ नाम के हो आनन्द सापकोटा बुवाको नामबाट रुति नजार दुखी पीडितलाई जोरदार ताली मेरो ससुराको नाम गुरुप्रसाद घिमिरे गुरुप्रसाद घिमिरे भरतपुरबाट 1100 दुखी पीडितलाई हजुर दुखी पीडितलाई दिनु होला तपाईँको नाम मेरो तुलसा घिमिरे तुलसा घिमिरे 1100 दुखी पीडितलाई तपाईँको नाम मेरो कमला उप्रेती अधिकारी कमला उप्रेती रु 1100 दुखी पीडितलाई है बुवा आमाको सम्झनाबाट 1100 दुखी पीडितलाई समाजसेवी नन्दा सिंहको बाल गृहको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत आएको सहयोग रकम यस प्रकार छ गौमाया राणा भुटोलबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला तथा पीडितको लागि पठाउँदा 5000 नन्दा सिंहको लागि मनकली पुन नवल प्रासीबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी कृष्ण कणेल गौशाला तथा पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि यसै गरी विमला खत्री दाङबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 मध्ये 1000 इन्द्रेणी र 4000 अनाथ बालबालिकालाई दिनुहोला भनेकोले नन्दा सिंहको लागि हामीले छुट्याएका छौँ धनबहादुर खत्री बुटोल रूपन्देहीबाट स्वर्गीय श्रीमती धनकुमारी खत्रीको आत्मशान्तिको कामना गर्दै इन्द्रेणी गौशाला पीडितलाई पठाउँदा 2500 नन्दा सिंहको लागि धनबहादुर खत्री बुवाले 5 वर्षदेखि निरन्तर उहाँ पूर्व क्याप्टेन पनि हुनुहुन्छ उहाँले मलाई प्रत्येक महिना 5000 पेन्सन टु मेरो पेन्सनमा पठाउनुहुन्छ उहाँलाई हृदयदेखि सम्मान छ यसै गरी जगतबहादुर अधिकारी बच्चीमाया अधिकारी लगायत सपरिवारले भुटान लामीडाँडा नेपाल बेलडाङ्गी सेक्टर 1 हाल क्यानाडाको अल्बेटाबाट स्वर्गीय दलबहादुर अधिकारी र रगमाया अधिकारीको आत्मशान्तिको कामना गर्दै इन्द्रेणी कृष्ण कणेल गौशाला वृद्ध आश्रम तथा पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि पठाउनु भएको थियो उहाँलाई पनि जोरदार ताली यसै गरी युक्त प्रसाद कणेल बागलुङ काँटेखोला 6 हाल अस्ट्रेलियाबाट सपरिवारले इन्द्रेणी तथा पीडितलाई पठाउँदा 25000 अस्ति आएर नन्दा पनि आउनुभएको थियो रु 25000 नन्दा सिंहको लागि दिनुभएको छ यसै गरी हर्कमाया गुरागाई मोरङ विराट चोकबाट स्वर्गीय श्रीमानको सम्झनामा स्टुडियो बाढी पीडित तथा विभिन्न पीडितलाई पठाउँदा 3000 नन्दा सिंहको लागि 49500 रुपियाँ नन्दा सिंहको बाल गृहको लागि आएको छ अहिले 4 महिनाको भाडा एकैपट्टि तिर्नुपर्ने भए हुँदा तपाईँले 70000 दिनुहोला भन्दछु म हार्दिक सम्मान छ नन्दा बहिनीलाई पनि हार्दिक सम्मान के भन्नुहुन्छ बहिनी एकदमै धेरै धेरै धन्यवाद सहयोग गर्नुभयो मेरो बच्चाहरूलाई नन्दाको मात्रै बच्चा होइन सबैजनाको हो होइन त्यो कारणले सहयोग गर्नुभयो एकदमै धेरै धन्यवाद र आज म एकदमै धेरै खुसी लाग्यो किनभने शिव दाईको म सानैदेखि गीत सुन्थेँ कि यस्तो धेरै म फ्यान हो दाईको म एउटा टुक्का पनि दाईले यदि अनुमति दिनुहुन्छ भने म एउटा टुक्का गाउँछु खुसी लाग्यो इन्द्रेणी आएर दाई बनाउँछु दाई बनाउँछु भाइ टिका लाएर आँसु पुस्दैछु तिमी बरु फेरि औ निर्माया म त उस्तै छु हे दिदी बहिनी नभएको म पनि पुरा भयो बहिनीको सपनी आँसु पुस्दैछु धन्यवाद थ्याङ्क यू दाई म एकदमै धेरै ठुलो फ्यान दाईको 49500 आथ्यो 19500 थपेर 70000 दिएका छौँ जोरदार ताली दिएर हार्दिक सम्मान गरौँ सहयोगी दाताहरूलाई भाइ नमस्कार तपाईँ नाम के हो
मेरो नाम लोमन सञ्जेल घर कहाँ हो बर्दिया बर्दिया कुन ठाउँमा बर्दिया ठाकुर बाबा नगरपालिका पाँच साईपुर लोमन सञ्जेल हेर्नुहोस् त यो हातैभरि डायलिसिसले छ्या छ्या भएको छ उहाँलाई रु 25,000 इन्द्रणी फाउन्डेसनबाट दिन्छौँ सर्वप्रथम त इन्द्रणीको धन्यवाद दिन चाहन्छु सबै दुःखी पिँढीहरूलाई मैले इन्द्रणी कार्यक्रम हेर्दा सबै दुःखी पिँढीहरूलाई सहयोग गरेको देख्दा मैले भिरकुटी मण्डपमा मिलन सापकुरा दाईको उसबाट म इन्द्रणीसम्म पुगेँ मिलन सापकुरा दाईलाई विशेष धन्यवाद दिन चाहन्छु समस्या चाहिँ मृगौला पिँढी है घरमा दुध खाने भैँसी बेचेर जग्गा बेचेर उपचार भइरहेको थियो दुईजनाको मृगौला प्रत्यारोपण गर्दा पनि मिलेन 7-8 लाख रुपियाँ ऋण गर्दा गर्दै यहाँसम्म आइपुग्यो इन्द्रणीमा सहयोग केही मिल्छ कि भनेर यही कुरा राख्न चाहन्छु फोन नम्बर कति हो तपाईँको 98-16-52-79 मेरो फोन नम्बर हो उहाँलाई रु 25,000 इन्द्रणी फाउन्डेसनबाट 5,000 धनी बराइलीले दिनुभयो हेर्नुहोस् त उहाँलाई पनि 30,000 भयो धेरै धन्यवाद अनि के भएर रोगो त नि म पढ्ने थिइनँ मेरो नानी बिरामी छ दसैँदेखिको उपचार गरिदिने मान्छे भएन भने कति मान्छेलाई यहाँ बाटा बोलाए सहयोग गर्छु भने अनि आउँछु कृष्ण करलबाट जा ज्ञानी साईबाट जा भन्छ कसैलाई मलाई सहयोग गरेन मेरो नाति विषय भएन सर हेरिदिने कोही छैन न बाउ छ न आमा छ म त्यसैको लाइफमा बसिरहेको म कहाँ भएर पढ्नु बाबु डर लाग्छ के गर्नु तपाईँको नाम के अरे मेरो नाउँ शिवामाया हो शिवामाया के हामी त थापा हो शिवमाया थापा पहिला पनि आउनुभएको थियो है तपाईँले मलाई धेरै गर्नुभएको छ मेरो बाबु म रोएर हिँडेको बेलामा मेरो छोरो पनि छैन बुहारी हिँडेको 7 वर्ष भयो छोरो श्रीमान नै अब बुढो लाटो हुनुहुन्छ गाउँमै हुनुहुन्छ जेठाजु जेठानीले पाले हान यो छोरा जेलमा हो यही छोरी छोरी के भएर जेल परेको सिन्धुलीबाट एउटा बसमा आउँदाखेरि गाउँघरको मान्छे बोल्दैन थियो त्यसले रिसबिसमा फसाइदिएको भक्तपुरमा केटीले होइन भन्दा पनि 10 वर्ष तोक्लायो सानो उमेर भनेर पाटनमा मुद्दा गरेँ मेरो अब लोग्ने मान्छे हिँड्ने कोही थिएन म एक्लै हिँडेको छु म रोएँ कराएँ भनेर तपाईँको मुद्दा सदर भनेर सदर गरिदिएँ उहीँको न्यायाधीशले अहिले सर्वथवा अदालतमा मुद्दा दर्ता गरिदिनु भएको इलाउनुहोस् 10,000 छ 1,000 भयो तपाईँलाई बाटामा पनि खर्च हुन्छ धनी बराइली अमेरिकाको सुफल साउदाकोटामा बस्नुहुने दिदीले बाबा दलबहादुर गजमेर आमा दिलमाया गजमेर भाइ गोपी गजमेर विष्णु गजमेर हरिमाया घताने दिल घताने ज्वाइँ र म धनी बराइलीको श्रीमान भीम बराइली लगायत ससुरा डम्बर बराइली देवर सञ्जीव बराइली र सम्पूर्ण परिवारको तर्फबाट 5,000 स्वर्गीय आइतीमाया गजमेरको नाममा दुखी गरिबलाई 5,000 यसै गरी नन्दा सिंहलाई 5,000 तपाईँ के भएर आउनुभएको भन्नुहोस् त म चाहिँ मेरो मम्मी अहिले नवलपरासीबाट यता पहिला देवदहमा लगेर थुप्रै खर्च भयो अनि त्यहाँ नसकेर टिचिङ अस्पतालमा लिएर राखेको अनि उहाँलाई चाहिँ अहिले भेन्टिलेसनमा छ मुटुको वरिपरि र फोक्सोको वरिपरि पानी जमेको कारणले गर्दा भेन्टिलेसन के हो आमाको नाम कोपिला रोका छेत्री घर कहाँ हो नवलपरासी अहिले कस्तो छ आमाको अवस्था आमाको अवस्था जटिल नै छ अहिले भेन्टिलेसनमै हुनुहुन्छ अनि कसरी आइपुग्नु भयो त यहाँ म चाहिँ यहाँ के भन्छ यो इन्द्रेरी समाजमा पहिला पनि यस्तो दुःखी गरिबलाई सहयोग गरेको भन्ने कुरा थाहा पाएको थिएँ अनि त्यही कारणले गर्दा हस्पिटलमा आउँदै गर्दा अब सबै सकियो अनि त्यसपछि यो ठाउँमा छ भनेर थाहा पायौँ अनि त्यसपछि खोजी गर्दै अनि हजुरलाई खोजी गर्दै फोन नम्बर कति हो 98-28-29-94-83 98-28-29-94-83